तर घर बत्ती नै पार्टी किनभने नि यो जात जतिको बाठो जात पृथ्वीमा कोही पनि छैन अनि यो जतिको लाठो जात पृथ्वीमा कोही पनि छैन अनि कसैले कसैको पनि सुन्दैन यो जातमा केवले आफू हामी सबै नै हामी बुद्धिजीवी हामी सबै नै बाठा हो सबैले आफ्नो आफ्नो राजनीतिक पार्टी गर्दै हुनुहुन्छ राम्रो कुरा हो तर राजनीति भन्दा अलिकति माथि उठेर हेरौँ त भोलि यो जातै रहेन भने यो ठाउँै रहेन भने कहाँ गर्नु राजनीति दाजुभाइ हो कहाँ गर्ने राजनीति हामी धेरै जस्ता अर्जुन क्षेत्री अर्जुन विश्वास भइसकेको छ बुझ्नुभयो नि अर्जुन कर्मकार भइसकेको छ र आउँदो यदि हामीले हाम्रो माग हामीले अगर ल्याउन सकिनौँ भने दाजुभाइ हो हाम्रो यो मुख हाम्रो क्षेत्री हामी कामी हामी दमाई हामी सार्की हामी राई हामी लिम्बू हामी भोलि सबै हराउँछौँ दाजुभाइ हो हामी सबै विश्वास हुनुपर्छ हामी सबै कर्मकार हुनुपर्छ हामी सबै ममता ब्यानर्जी जस्तै ब्यानर्जी हुनुपर्छ अनि मात्रै हामी यहाँ बाँच्न सक्छौँ दाजुभाइ हो र मेरो एउटा आह्वान हामीले यहाँ दिल्लीमा पनि आह्वान गरेका थियौँ हेर्नुहोस् हामी एउटा अराजनैतिक सङ्गठन हो दार्जिलिङबाट नि गुवाहाटीबाट दार्जिलिङ आयो आउँदाखेरि नि गाडीमा तेल हाल्ने मान्छे खोजेर आएको दाजुभाइ हामी गाडीमा तेल हाल्ने नि पैसाको पैसा थिएन मान्छे खोजेर आएको हामी किनभने मन त हाम्रो पनि उहाँ बसे पनि बोलेको छ नि त हो दाजुभाइ हो तर जुन ठाउँलाई लिएर हाम्रो चिन्ता चर्चा छ जुन ठाउँलाई लिएर हामीले भोलिको दिनमा हाम्रो सुनौलो भविष्यत हामीले देखेका छौँ तर त्यो ठाउँमा हामी गँगटा जस्तो यस्तरी फर्केर बसेका छौँ र मेरो सबै राजनीतिक दलहरूलाई मेरो एउटा आह्वान सबै संस्थाहरूलाई मेरो एउटा आह्वान आफ्नो आफ्नो राजनीतिक रोटी जसरी सक्नुहुन्छ सेक्नुहोस् तर वान पोइन्ट एजेन्डा जुन चाहिँ गोर्खाल्यान्ड हो त्यसलाई चाहिँ एकमुष्ट भएर हामीले अस्ति नै पनि मैले भने एउटा दुलोबाट पस्नु न भन्ने कुरा मैले दिल्लीको प्रतिनिधिसँग पनि भनेको थिएँ मैले फेरि आज आउँदा आउँदै सुन्दैछु अस्ति विमल गुरुङज्यूको नेतृत्वमा दार्जिलिङमा भयो अरे अब फेरि अर्कोले उहाँ के अरे दिल्लीमा भयो अरे अब अर्कोले फेरि दिल्लीमा गर्ने अरे ल यहाँ त कम्पिटिसन पो चल्दैछ त है गोर्खाल्यान्ड ल्याउने कि यहाँ कम्पिटिसन गर्ने गोर्खाल्यान्ड ल्याउनलाई है र जति पनि गोर्खाल्यान्ड प्रेमी छन् मलाई लाग्दैन कोही पनि गोर्खाल्यान्डको विरुद्ध छ भन्ने गोर्खाल्यान्ड क्षेत्रमा बस्ने जति पनि जाति जनगोष्ठीहरू हुनुहुन्छ चाहे गोर्खा होस् या अगोर्खा होस् कोही पनि गोर्खाल्यान्डको विरुद्धमा छैन तर कलकत्ताबाट फ्याँकेको रोटी खान नि हामी सबै यसरी लागिरहेका छौँ कलकत्ताको रोटीले एक दुई दिन मात्रै हाम्रो पेट भर्छ दाजुभाइ हो आफ्नै ठाउँमा रोटी चेपौँ न हामीले आफ्नै ठाउँमा रोटी बेलेर आफ्नै ठाउँमा खाउन भन्ने सोच हो हाम्रो र बुद्धिजीवी दार्जिलिङमा हामी आसाममा बस्नेहरूले सधैँ दार्जिलिङलाई हामीले अभिभावक भनेर सोध्छौँ दार्जिलिङले के भन्छ दार्जिलिङले के सोध्छ अनि हामी हाम्रो कुराहरू अगाडि बढाउन खोज्छौँ हामी किनभने हामी असममा हामी पनि पीडित जति हामी यो असममा भनौँ अन्य अन्य जग्गामा हामी जति पीडित छौँ सायद त्यति पीडित दार्जिलिङमा तपाईँहरू हुनुहुन्न होला त्यो हामीलाई थाहा छ त्यस कारणले गर्दा म सबै राजनीति गर्नेहरूलाई सबै बुद्धिजीवीहरूलाई म यो आन्दोलनलाई अगुवा गर्न हुन म आह्वान गर्दछु डक्टर महेन्द्र पी लामा सर उहाँ जस्तो व्यक्ति आज यहाँ आएको हुनुपर्थ्यो आज डक्टर हर्कबहादुर छेत्री जस्तो व्यक्ति यहाँ आएको हुनुपर्थ्यो आज प्राक्तन एमएलए तथा
हाम्रो आन्ध्र प्रदेशका एक्स आई चीफ सेक्रेटरी उहाँ पनि आज यहाँ आएको हुनुपर्थ्यो जुन चाहिँ जीएसएस गठन भएको थियो गोर्खाल्यान्ड संग्राम समिति जीएसी हैन के थियो रे दाजु तपाईले गठन गरेको ह जीएमसी सबै आउनु पर्थ्यो ए गोर्खाल्यान्ड समूह पनि आज आउनु पर्थ्यो किनभने एउटा कुरा दाजुभाइ हो बिमल गुरुङ ज्यूले त जिन्दगीमा म अब इलेक्सन खेल्दिन भनेर डिक्लेयर गर्नु भएको छ त किन डराउनु भएको छ भोलि गोर्खाल्यान्ड भएपछि तपाईहरु नै मुख्यमन्त्री हुनुहोस् न हो हामीलाई कसैलाई पनि चाहिएको छैन भोलि तपाईहरुले चलाउनु होस् हामी कसैलाई पनि चाहिएको छैन तर हाम्रो जुन चाहिँ आइडेन्टिटी लिएर आज भारतभरिमा प्रश्न छ नि त्यसलाई लिएर चाहिँ खेलवाड नगरियोस् दाजुभाइ हो र अब हामीले मिटिङ गर्नुपर्छ मिटिङ मात्रै गरेर नि हामीले गोर्खाल्यान्ड पाइदैन हामीले माग पाइदैन अब हाम्रो कर्मपन्थाहरू कसरी हुन्छ त्योतिर लाग्नुपर्छ किनभने देखि हामीले आसाममा सुन्न पाइरहेका छौं विभिन्न मिडियाहरूमा विभिन्न उसमा केएलओसँग वार्ता हुँदैछ कता कामतापुरको एउटा सेटअप दिने खालको भारत सरकारको सोच छ भने हामी सुन्दै छौं कतै गोर्खाल्यान्डको क्षेत्रलाई पनि कामतापुरमा गाप्ने सोच भारत सरकारले राखेको छ कि क्या हो त्यो कुराहरू अब हामीले चिन्ता गर्नुपर्छ र अब हाम्रो आन्दोलन सरकारलाई दबाब दिने आन्दोलन हुनुपर्छ दाजुभाइ हो र मेरो एउटा प्रस्ताव हामी जति पनि स्टेटबाट आएका छौँ आज असमको भारतको 32-33 स्टेट छन् होइन प्रत्येक स्टेटको हेडक्वार्टरमा अब जुलुस निकाल्नुपर्छ वी वान्ट गोर्खाल्यान्ड सेपरेट स्टेट इन द स्टेट अफ बेङ्गल हामी आक्सुले असमको दिसपुरमा हामी दिसपुर थर्काउँछौँ र सबै जति पनि यहाँ आउनुभएको छ आफ्नो स्टेटलाई थर्काउने काम गर्नुहोस् र स्टेटबाट जब सेन्ट्रलमा जान्छ नि त सेन्ट्रलमा स्टेटबाट जब यस्ता खालका खबरहरू जान्छन् अनि बल्ल सेन्ट्रललाई प्रेसर पर्छ दाजुभाइ हो जब दार्जिलिङमा 105 दिनको आन्दोलन भएको थियो त्यतिखेर हामीले पनि श्रीरामपुरमा हामीले 6 घन्टा हामीले बङ्गालको हाइवे रोकेका थियौँ त्यतिखेर हामीलाई आसामको चिफ मिनिस्टरले रिक्वेस्ट गर्नुभएको थियो तपाईँहरू नगरिदिनु म माथि प्रेसर आइराखेको छ भनेर तैपनि हामीले छोडेका थिएनौँ हामीले असममा विभिन्न संस्था सङ्गठनले हामीलाई विभिन्न तरिकाले हामीलाई प्रेसर दिइरहेका थिए किनभने हामीले गोर्खाल्यान्डको लागि असममा विस्तृत रूपले हामीले आन्दोलन गरिरहेका थियौँ किनभने उहाँहरूले सोच्नु भन्नुभएको थियो गोर्खाल्यान्डलाई तपाईँहरूले खालि तपाईँहरूको मानसिक सपोर्ट मात्रै दिनुहोस् न भन्ने खालका प्रस्तावहरू हामीलाई आएका थिए त्यतिखेर हामीले उहाँहरूलाई सोझो भनेका थियौँ तपाईँ असमिया तपाईँको आसाम भन्ने प्रदेश छ म गोर्खा मलाई भोलि तपाईँले सोध्नुहुन्छ तपाईँ कहाँबाट आएको भनेर मैले तपाईँलाई के भन्नु दाजु भनेर उहाँहरूलाई हामीले त्यसरी बुझाएका थियौँ त्यस कारणले गर्दा जुन मेरो आइडेन्टिटी क्राइसिस छ त्यसको लागि मात्र हामीलाई गोर्खाल्यान्ड चाहिएको भोलि गोर्खाल्यान्ड हुन्छ हामीलाई यहाँ राजनीतिक रोटी सेक्नु छ हामीलाई त्यस्तो केही पनि पर्दैन राजनीति गर्न हामीलाई आसाम छ हाम्रो लागि तर राजनीति गर्न मात्रै आसाम छ दाजुभाइ हो त्यही आसाममा मलाई के तपाईँ नेपालको हो भनेर सोध्दै पनि त्यही छन् दाजुभाइ हो त्यही छन् आज पनि हेर्नुहोस् हामीलाई माटोको अधिकार दिए भनेर आन्दोलन गरिराख्नु परेको छ आसाम सरकारले हामीलाई पुरै अधिकार दिएको छ तर जुन बिटिआर क्षेत्र हो हाम्रो बिटिआर क्षेत्रमा आज पनि हामीलाई अधिकार दिएको छैन 17 वर्ष आग्रामा महिलारीले त्यहाँ शासन गर्नुभयो उहाँले पनि रोटी फ्याँके जस्तै काम गर्नुभएको थियो त्यतिखेर उहाँले त्यहाँपछि हामीले हाम्रै सतीर्थ हामीसँगै आन्दोलन गरेर हाम्रो मर्म बुझ्ने हाम्रो वेदना बुझ्ने एकजनालाई हामीले त्यहाँको हामीले चिफ बनायौँ उहाँले हामीलाई ऊ के अरे अधिकार दिन्छु भन्नुभयो
असम सरकारले दियो मैले पनि दिन्छु भन्नुभयो तर आज दुई वर्ष भयो दिनु भएको छैन र म आन्दोलन चलिरहेको छ सायद हाम्रो आन्दोलनको छिटो अन्त हुन्छ किनभने उहाँले दिने खालको एउटा सम्भावना हामीले देखिरहेका छौं र हामी असममा अब गोरखा अटोनोमस काउन्सिलको लागि अब आन्दोलन वहाँ अब पुरै अब चल्छ हामी गोरखा अटोनोमस काउन्सिल चाहिएको छ ठीक छ समयलाई ध्यान दिएर भन्नुभयो एकदम ध्यानपूर्वक म सकिहाल्छु हामीलाई गोरखा अटोनोमस काउन्सिल चाहिएको छ वहाँ पनि तर गोरखा अटोनोमस काउन्सिलले चाहिँ मेरो यहाँ लागेको दाग मेट्दैन दाजुभाइ हो जबसम्म गोरखाल्यान्ड हुँदैन नभए त खालि खोला पारीको हो कि क्या भनेर सोध्छ टोपी लगाउने बित्तिकै अरे टोपी लगाउने बित्तिकै खोला पारीको त्यसो भए त्यो लुङ्गी लगाएको चाहिँ बङ्गलादेशको होइन र ती त दुनियाँभरकै आइन्छ नि त अनि होइन त्यस्तो खालको हामीलाई प्रश्न छ दाजुभाइ त्यस कारणले गर्दा हाम्रो एउटा आह्वान छ सबै राजनीतिक दलहरूलाई सबै संस्थाहरूलाई विशेष गरी नर्थ इस्टका अरू अरू राज्यका संस्थाहरूसँग पनि हामी सम्पर्कित छौँ तर फेरि नर्थ इस्टमा पनि अन्य अन्य संस्थाहरू कोही गोर्खाल्यान्ड समूहमा छन् कोही कता छन् कोही कता छन् त्यसरी हुँदैन दाजुभाइ हो जबसम्म हामी एकमुष्ट भएर हाम्रो आन्दोलनलाई अगाडि लान्नौँ तबसम्म हामीलाई यिनीहरूले हामीलाई यसरी नै हामीलाई फेर हामीलाई हेपेको हेपै गर्छ दाजुभाइ हो र अन्तमा यो आन्दोलनलाई तीव्र रूपले जुन तरिकाले सघाउनुपर्छ अरू आन्दोलन सांस्कृतिक आन्दोलन भौतिक आन्दोलन बौद्धिक आन्दोलन राजनैतिक आन्दोलन र साङ्गठनिक आन्दोलन यो पाँच तरिकाको आन्दोलन हामीले क्रमशः रूपले हामीले अगाडि बढाउनुपर्छ अनि मात्रै हामीले हाम्रो मागलाई हामीले टुङ्गोमा पुर्याउन हामी सायद सक्षम हुन्छौँ जस्तो मलाई लाग्छ र सबै सबैलाई धन्यवाद दिँदै अन्तमा नफुटौँ हामी जुटौँ जुटे हामी एउटै जुटे हामीले हाम्रो माग भोलि पाइन्छ फुट्यो भने हामीलाई भोलि त्यसरी नै रोटी फ्याँकेर हामीलाई जुदाइराख्छ यो सबैले बुझिदिनुहुन्छ भनेर सुदूर म आसामबाट आएर तपाईँहरूप्रति म सम्पूर्ण आह्वान गर्दै र विशेष गरी जुन चाहिँ आज यो गोर्खाल्यान्डको जुन चाहिँ मुद्दालाई अगाडि बढाउन आज जुन चाहिँ टिम आज काम गर्दैछ सम्पूर्ण टिमलाई म हृदयबाट धन्यवाद दिँदै म मेरो शब्द यहीँ विराम गर्दछु धन्यवाद